Kantipur. Supported by Prostyle Dandruff Control Hair Oil, Prostyle for my man. नमस्कार स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई हेर्दै हुन्छ कल कान्तिपुर 5 to 6 लाख एभ्री सिंगल डे र म धेरैचोटि भनिसकेँ जब म सिंगल फ्रेममा हुन्छु मसँग एकदमै रेस्पेक्टेड व्यक्तित्व सँगै हुनुहुन्छ र धेरैजनाले कमेन्ट गर्नुहुन्थ्यो टिकटकमा दे वान्ट सम स्पोर्ट्स पर्सनालिटी इन आवर शो। सो आज मसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो नेपाली बास्केटबलको एउटा एक्जाम्पलको रूपमा चाहिँ उहाँले चाहिँ विश्वभरि चिनाइराख्नु भएको छ र भर्खरै 3x3बाट पनि उहाँले जितेर आउनु भएको छ। सो प्राउड मोमेन्ट फर अल द नेप्लिज आउट देयर। सो यस वी ह्याभ the experience, the very amazing personality, Bijay Burja हुनुहुन्छ from the Nepal national basketball team. So उहाँलाई स्वागत गरौँ समय खेर नफालिकन। So Bijay स्वागत छ यहाँलाई। Thank you. So first interview आज with कल कान्तिपुर। पहिला हामी अरूसँग त एनबिएल मा कुराकानी गरेको थियौँ। I think Bijayसँग first time होला। First time. So Bijay, so how was the experience first of all जुन भर्खरै तपाईले जितिरहनु भएको छ हैन इन्डियाबाट जितिरहनु भएको छ। So the 4 best player was there हैन। So मैले पछिल्लो समयमा लिग पनि होस्ट गरेको थिएँ। So I saw that the 4 जना the big 4 को टिम लिएर जानु भएको छ। So how was the experience overall? एक्सपिरियन्स राम्रो थियो भन्नु पर्ला। अब त्यहाँ जाँदाखेरि हामीले चाहिँ यो क्वालिफायर खेल्दाखेरि चाहिँ लाइट क्वेस्ट थियो। हामीले एक दिनमा गेम सक्नु भएर हामीले पाँचवटा गेम खेलेको थियो क्या एकदम एक्जस्टेडै भएको थियो त्यतिखेर। अब हामीलाई यो गेम पछि चाहिँ अब मेन भनेको चाहिँ अब च्यालेन्जरमा हो किनकि यो च्यालेन्जरमा हामी सेलेक्ट भएर टप 4 टिम भयो भने चाहिँ हामी वर्ल्ड टुरको लागि उता स्विजरल्यान्डमा ओके त्यो गेमको लागि। सो मङ्गोलिया जाँदै हुनुहुन्छ अहिले चाहिँ मङ्गोलिया जाँदै हुन्छ। त्यहाँनिर अराउन्ड 6 to 7 नेसनसँग तपाईँहरू खेल्दै हुनुहुन्छ। द बिग नेम चाइना टोटल 16 टिम छ 16 टिम छ। सो अल द बेस्ट अहिले नै त्यसको लागि हैन। सो पक्कै पनि अब बास्केटबलको कुरा गर्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ 12 सम्म मात्रै सीमित भइरहेको देख्छौँ है। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न अहिलेको समयमा हामी हेरेको थियौँ बास्केटबल ग्रो नहुनुको वान अफ द बिगेस्ट रिजन त्यसलाई पनि मानिन्छ 12 सम्म छ बास्केटबल र त्यसपछि चाहिँ खेलाडीहरू हुन्न भन्ने खालको पनि लाग्छ। सो होइन व्हेन डिड यु स्टार्ट प्लेइङ बास्केटबल? मैले स्टार्ट गरेको त भन्नुपर्दा म क्लास 4 तिर हुँदाखेरि 2003-4 तिरको स्टार्टिङ हो। अहिलेसम्म 22-20 इयर्स भइसक्यो। तर नेसनल टिममा मैले रिप्रेजेन्ट गरेको फर्स्ट मेरो 3x3 नै थियो इभेन्ट 2011 मा वर्ल्ड च्याम्पियनसिप थियो। त्यतिखेर चाहिँ 3x3 वर्ल्ड च्याम्पियनसिप इटलीमा थियो त्यतिखेर भएको थियो। अनि तिमीले भनेको जस्तै 12 सम्म हुनुको कारण त अहिले त सबै भन्नुपर्दा म्याक्सिमम 12 पछि बाहिरै जान्छन् प्लेयर। अब बेटर अपर्च्युनिटीको लागि पनि अब बाहिर जाने कुरा हो। अब म बास्केटबल मात्र होइन मलाई सबै स्पोर्ट्स जस्तो लाग्छ। धेरैजना बाहिरै जाने लहर भनौँ अब फ्युचर सिक्योर गर्नलाई भन्नुपर्ला। सो त्यो कारणले गर्दा सबैजना चाहिँ बाहिर जानु भएको छ। सो टकिङ अबाउट द स्पोर्ट्स नेपाली स्पोर्ट्स भन्दाखेरि चाहिँ बास्केटबल अहिले केही रिसेन्ट इयर्स मात्र भएको छ कि लाइक अलिकति हाइपअप भइरहेको होइन। अलिकति टेलिभिजनहरूमा आउनु थालेको या भनौँ रिल्सहरू हामीले सोसियल मिडियामा पनि यो बास्केटबलको एउटा भनौँ न एउटा राम्रै लाइमलाइट पाइरहेको देखिरहेको छ। सो वाइ इज द्याट एकदम ढिला भएको जस्तो लाग्दैन यो? ढिला भन्दा नि 19 पछि त कोभिडले गर्दा धेरै कुरा स्टपै भएको थियो होइन स्पोर्ट्सहरू। अब बिचमा हाम्रो एनबिएल गेमहरू एनबिएल एचजेबिएलहरू लिग हुँदै गयो तर मेजर लिगहरू अहिले अझै पनि अब भनौँ प्रोफेसनल वेली अझै गएको छैन भन्नु पर्ला। जस्तै एनएसएल सुपर लिगहरू हुनुपर्ने हो त्यो बिस्तारै सायद हुँदैछ होला। तर टुर्नामेन्टको हिसाबमा हेर्ने भने अब हाम्रो बाहिरको त्यो इन्टरनेसनल लेभलमा भनौँ न किनभने हाम्रो रिजन अलिकति कमै पार्टिसिपेन्ट कमै छ जस्तै गेम्सहरू पनि भनौँ न। अब साउथ एसियन बास्केटबल गेम्स हुन्थ्यो त्यो पनि अलिक रेगुलरी छैन। लास्ट टाइम खेलेको हामीले 5 नेसन त्यही कप हो। त्यसपछि हामी चाहिँ लकिली भनौँ न 3x3 मा चाहिँ अब म र मेरो टिम होइन हामीले चाहिँ 3टा इभेन्ट चाहिँ गर्नु भयो। जस हामी जित्दै नै सक्यौँ। रिजल्ट पनि राम्रो आइरहेको छ। अब तर अबको दिनमा चाहिँ अब यो हाम्रो जुन च्यालेन्जर यो चाहिँ अब ठुलो हाम्रो टेस्ट हुनेछ किनभने अब यहाँ भनेको वर्ल्डमै अब टप टिमहरू टप 10 टिमहरू छन् होइन। अब अस्तिकै वर्ल्ड च्याम्पियनसिपहरूमा हुने गेम्सहरूको अब जस्तै लिमान भयो अब उलानबतार मङ्गोलियाको टिमहरू अब यिनीहरूसँग भेट्दा अब त्यतिखेर चाहिँ हाम्रो रियल टेस्ट हुनु पर्ला। रियल टेस्ट हुन्छ। सो तपाईँले भन्नुभएको चाहिँ हामी इन्टरनेसनली त्यसरी हामीलाई लाइमलाइट हामीले पाइरहेको छैनौँ भन्नुभयो यहाँले होइन। सो बट द थिङ इज लाइक यो पछिल्लो लिगमा हामीले 3 जना हाम्रो रेफ्रीहरू चाहिँ इन्डियाबाट हामीले बोलाएका थियौँ। सो उहाँहरूको चाहिँ 3 जनाको भनाइ चाहिँ के थियो भने नेपालको यस्तो खतरा सुटरहरू छ द प्लेयर्स आर लाइक सो अमेजिङ
होइन वाइ डोन्ट यु गाइज प्रमोटेड भन्ने खालको चाहिँ मलाई बारम्बार उहाँले प्रश्न गर्नुहुन्थ्यो क्या यो चाहिँ हाम्रो थुप्रै इन्डियन हुन्छ नि त्यहाँबाट हेर्नुभएकोहरूले पनि त्यही नै उहाँको रिप्लाई आएको थियो सो वाइ इज आर लाइक नेपालको प्लेयर्सहरू चाहिँ इन्टरनेसनल लिगमा चाहिँ किन जान नसकेको जस्तो लाग्छ बिकज अकर्डिङ टु देम वी हेभ अ बेस्ट सुटर मलाई चाहिँ अब एज अ स्किल वाइजमा चाहिँ हाम्रो नेपालमा अब यति हाइट भएको भनौँ न सेन्टर्सको पोजिसन चाहिँ अलिकति हाम्रो भोइड खाली नै छ तर मलाई 1 2 3 पोइन्ट गार्ड र सुटिङ गार्डको पोजिसनको लागि चाहिँ हाम्रो प्लेयर्सहरूमा त्यो सबै स्किलहरू छ जस्तो लाग्छ है अब रहेको कुरा बाहिर किन नजाने भनेको त हाम्रोमा अझै त्यो प्रोफेसनलको एउटा कल्चर भएको छैन कि किनकि हाम्रो जे कुरा पनि एजेन्ट भन्ने कुरा हुन्छ अब यो हाम्रो कुनै छैन अब अहिले यहाँ हेर्नुहोस् हाम्रो टिममा कोच नेम म्यानेजर होइन कोच सबै हेरेको छ अब तालबाट फिजियो पनि गरिदिन्छ होइन अब यस्तो कुराहरू पनि छ अब बिस्तारै किन भइरहेको जस्तो लाग्छ यो चाहिँ भन्छ नि हाम्रो सम्बन्धित एसोसिएसनले हेर्नुपर्ने हो कि या सरकारले नै हेर्नुपर्ने हो कि यो कुरामा चाहिँ किन ध्यान नदिएको जस्तो लाग्छ बिकज इट्स बिन रियली लङ टाइम होइन किन भन्दाखेरि चाहिँ हामीले बाहिरतिर हेऱ्यौँ भने चाहिँ तपाईँको सबैको डिफ्रेन्ट सेक्टर हुन्छ होइन म्यानेजर छुट्टै हुन्छ त्यो डिल गर्ने छुट्टै हुन्छ तपाईँको इभन डाइटिसियनहरूदेखि लिएर सबै कुराहरूको भनौँ न हामीलाई पाइरहेको हुन्छ भने चाहिँ हाम्रो नेपाली टिममा चाहिँ किन नभएको थियो यो अन्तिममा त्यो कुरा गरेर पैसै कुरा हो होइन अब कोर्पोरेट लेभलको हाई लेभल चाहिँ एन्ड आउनु जस्तै अस्ति एचजेबिएल भयो अब नेक्स्ट लेभल भनेको चाहिँ हामी कस्तो जान्छ अब यो अक्सन हुनु पऱ्यो कि हरेक प्लेयरहरूको डिभिजन हुनु पऱ्यो त अहिलेसम्मको दिनमा हेर्दाखेरि स्कुल कलेजेसहरूको इन्भेस्टमेन्टमा मात्रै अड्किरहेको फर्स्टमा होइन अब बाँकीहरू चाहिँ बाहिर जानु पऱ्यो भने नि अब तपाईँको इयरमा अब इन्टरनेसनल 2टा कि 3टा हुन्छ म्याक्सिमम् 3x इन्क्लुड गऱ्यो भने 3टा 4टा होला ल अब त्यो बाहेकको अब त्यो बाहेकको गेमहरूमा कसरी लाने के लाने त्यसको नै हेर्नुपर्छ सो यो कुराहरू तपाईँलाई जब बास्केटबलमा छिर्नु आउनुभयो होइन सो पक्कै पनि घरबाट एउटा प्रेसर त आयो होला होइन लाइक खेलाडी बास्केटबल खेलेर तैँले लाइफ कसरी चलाउँछस् भन्ने खालको त बिकज ब्याक देन त्यति बेला अहिलेको सोसियल मिडियाहरू इन्टरनेटहरू केही पनि थिएन होइन सेल लाइक यु इन्टु बास्केटबल सो त्यो खेल्दाखेरि फ्यामिलीबाट कतिको प्रेसर आएको थियो फ्यामिलीबाट स्कुलमा चाहिँ मलाई अब मेरो बुवा पनि खासरी फुटबल प्लेयर नै हुन्थ्यो तर पछि म जन्मिसकेपछि बाबाले चाहिँ छोड्नु भएको थियो कि स्पोर्ट्समा अब त्यही स्पोर्ट्समा नेपालमा काम छैन त्यही कुराहरू हुन्थ्यो म 9 क्लासमा हुँदाखेरि मलाई मेरो कोच अमिर सर हुन्थ्यो अब कोच अमिर उहाँले चाहिँ 11 12 को टिममा राखेर खेलाउनुहुन्थ्यो कि म चाहिँ घरबाट अब स्कुल पढाएँ तर होस्टेलको ड्रेस हुन्छ नि लाएर अब जान्थेँ मैले त्यति बेला डन बस्को कपहरू के गरेँ म धेरैचोटि खेलिसकेको थिएँ कि तर पछि चाहिँ कस्तो हुन्छ नि हाम्रो ट्यालेन्टहरू भन्ने एउटा हुन्थ्यो जुन चाहिँ स्कलरसिपहरू हुन्छ नि अब मलाई बुवाले भनिरहेको त्यस्तै त्यो ट्यालेन्टहरूको बारेमा मैले भनिरहेको थिएँ कि स्कलरसिप पाउँछ तर त्यति बेला नपत्याउनु किनकि त्यो हाम्रो जला कस्तो थियो भने बोर्ड फर्स्टले मात्रै स्कलरसिप पाउने त्यस्तो थियो अनि खेल्दा पछि हामी रङ्गशालामा ट्रेनिङ गर्दाखेरि ठ्याक्कै मेरो नाम पनि त्यतिखेर हो फर्स्ट टाइम नेपालले पार्टिसिपेट गरेको सिङ्गापुरमा 3x3 अन्डर 16 त्यो चाहिँ हाम्रो फर्स्ट थियो त्यतिखेर म 2-3 दिन जस्तो होइन तर मेरो साथीहरू जस टिममा पढेको थिएँ मलाई त्यस कोचले पनि राम्रो खेल्छ आइरहनु भनेर भनेको थियो पछि स्कलरसिपमा पनि नाम पऱ्यो अनि पछि स्कलरसिपमा हामी टिममा म छुटेँ तर भिएस कलेजमा चाहिँ म +2 सकाएको म घरमा गएर मैले स्कलरसिप पाएँ यसो भन्दाखेरि मलाई बताउनु भएन क्या अनि पाइस् भने अब बोर्ड फर्स्टहरूले पाइरह अनि मैले स्कलरसिप पाइसकेपछि म 11 12 मा चाहिँ मेरो टोटली मेरो खर्चहरू केही पनि तिर्नु पर्ने अनि त्यतिखेर चाहिँ मलाई बाबाले नि खेल्दै रहेछ खेल्दै रहेछ अनि त्यसपछि 12 पछि अब म जस्तै खेलिरहेँ अब त्यसपछि 2011 मा चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि म टिममा चाहिँ सिलेक्ट भयो क्या त्यति बेला चाहिँ भनौँ न त्यही 2009 को सेलेक्सनमा म ढिलो गएर पनि भएन त्यो पछि चाहिँ मलाई अब त्यही कुराले ठुल्ठुलो भयो त्यस्तो खेलिसकेपछि अब त्यसपछि बिस्तारै अब जबको कुरा पनि जहाँ चाहिँ मैले मनिषलाई पनि भेटेँ होइन त्यसपछि चाहिँ ल अब खेल्दै रहेछ अनि आफूले अब कस्तो नि अब हरेक कुरा अब घरमा मागेर नि भएन नि त अब नेसनल टिममा पढेपछि एउटा के प्रिभिलेज पनि भयो भने अब स्कुल कलेजबाट त्यो आफै अफर आउने एज जबको लागि जस्तै म जहाँबाट पढ्थेँ म त्यहीँको जबको अफर आयो अनि त्यहीँबाट अब आफूलाई सस्टेन गर्न सकेँ स्पोर्ट्समा आफूले गरेर अब खर्चहरू बन्यो नि अब कतिलाई अब कति अरू स्पोर्ट्स त होइन म बास्केटबलको चाहिँ त्यति चाहिँ एउटा चाहिँ एडभान्टेज छ जस्तो लाग्छ स्कुल कलेज जहाँ पनि हेर्दा बास्केटबल चाहिँ छ कोर्ट चाहिँ छ होइन सो तपाईँले भनिराख्दाखेरि पक्कै स्कुलबाट त्यो ड्रिम सुरु हुन्छ होइन सो डु यु रिमेम्बर त्यो फर्स्ट टाइम तपाईँले त्यो बल छ पछाडि होइन त्यो बल बास्केटबल छुनुभएको अनि त्यो कोर्टमा जानुभएको अहिले याद छ त्यो दिन म छुन चाहिँ होइन मलाई फर्स्ट बास्केट चाहिँ याद छ त्यो धेरै पहिला हो खास गरी म चाहिँ मेरो मम्मीको रिलेटिभ हुनुहुन्थ्यो घरमा जाँदाखेरि मलाई याद छ मैले हुपमा ट्राई गरेको थिएँ म त्यति बेला सानै थिएँ मैले फाल्न सकिनँ कि म भर्याङ जस्तो साइडमा गएर यसरी साइडबाट चाहिँ थिएँ है पुगेँ म सक्दिनँ रहेछ भने म गएको थिएँ म फर्स्ट बास्केट चाहिँ याद छ स्कुल टिमकोमा चाहिँ म अन्डर 5 फिट थियो मेरो
मलाई त्यति बेला याद छ म फर्स्ट टाइम नर्भस हुँदा कस्तो हुन्छ हात कामेकोहरू त्यो चाहिँ म थ्याङ्क्स टु माई कोचेस है मलाई त्यो अपर्च्युनिटी दिएकोमा त्यो फर्स्ट बास्केटै सायद पेन्डुडमा होला सायद खेलेको सो त्यति बेला भनौँ अहिलेको टाइममा चाहिँ वी क्यान सी लाइक टेलिभिजनमा हामी क्रिस्टियानो रोनाल्डो लियोनल मेसी नेमार भनेर सबै हेरिरहेको हुन्छौँ होइन सो उहाँलाई हेरेर लाइक हामी फुटबल प्लेयर भन्ने अब क्रिकेटमा पनि हरेक ठाउँमा छ तर त्यति बेला आई थिङ्क लाइक हामीले बास्केटबल त्यस्तो धेरै हामीले हेर्ने अपर्च्युनिटी पाउँदैन थियौँ हामीसँग त्यो कुराहरू थिएन साधनहरू थिएन सबै कुराहरू होइन सो के कुराले चाहिँ तपाईँलाई चाहिँ म बास्केटबल प्लेयर नै भन्छु म बास्केटबल नै खेल्छु दिस इज एभ्रिथिङ बिकज वी नो लाइक हुन्छ नि हाउ मच यु लभ बास्केटबल होइन सो के कुराले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढायो खासै स्पोर्ट्सहरू चाहिँ म स्कुलदेखि खेलेँ टेबल टेनिस फुटबल क्रिकेट पनि खेलेँ मलाई बास्केटबल पछि क्रिकेट मलाई मनपर्छ तर भने नि अरू कम्पेरिटिभ अरू स्पोर्ट्समा चाहिँ मैले यसो गर्दाखेरि अब बास्केटबल फास्ट छ अनि कुरिरहनु पर्दैन क्या हातमा परिरहन्छ बास्केट हान्नु पाइन्छ किनकि टाइम लिमिटेसन हुन्छ फास्ट हुन्छ होइन अब क्रिकेटमा भयो कुरिरहनु पऱ्यो बलिङको लागि पनि ब्याटिङको लागि पनि बास्केटबलमा फास्ट छ त्यो खेल्ने त्यो कुरा पेसले पनि मन परे जस्तो लाग्छ मलाई सो वाट इन्सपायर यु टु लाइक हुन्छ अहिलेको टाइमसम्म पनि बिकज तपाईँले धेरै एरा नै देख्नु भइसक्यो बास्केटबलको होइन सो आई थिङ्क यु आर द वान अफ द भेरी एक्सपिरियन्स प्लेयर इन नेपाली बास्केटबल अहिलेको टाइममा सो वाट मेक्स यु किप गोइङ मलाई चाहिँ सानोमा स्कुल लेभलमा मैले त्यति अपर्च्युनिटी पाएन मैले जुनियर लेभल खेलेँ त्यसपछि सिधै 9 क्लासहरू कलेज खेलेँ अनि एउटा हङ्गर भनौँ न मलाई अब खेल्न मन लाग्ने इभन त्यो हुन्छ नि ऱ्यान्डम म त्यो अरू स्कुलको त्यो न्युज पेपरहरू पनि काटेर राख्थेँ कि एक दिन अब 10 पछि म यसरी बास्केटबल खेलेँ कि मलाई कसैले त्यो रोक्न सकेन हुन्छ नि अब चाहिँ म खेल्छु होइन म खेल्न जाँदैछु डिसिजन नट लाइक पर्मिसन के त्यसपछि चाहिँ अब अझै पनि त्यही कुराले नै मलाई हङ्गर त्यहाँबाट आयो जस्तो लाग्छ त्यसपछि म खेलि नै रहेँ खेल्दै गएँ देख्दै गएँ अब अन्डर 19 त्यसपछि सिनियर लेभल 2014 मा म सिनियर नेसनल पनि पढेँ अहिलेसम्म पनि छु बिचमा 2016 मा चाहिँ म आउट भएँ मभन्दा धेरै राम्रो प्लेयरहरू भएर सो टकिङ अबाउट यो एक्सपिरियन्स एन्ड एभ्रिथिङ होइन सो बास्केटबललाई हेरिराख्दाखेरि चाहिँ सो तपाईँ त्यसरी नै अगाडि बढिराख्दा डु यु एभर थिङ्क लाइक हुन्छ नि होइन म बास्केटबल छोडेर आई विल स्विच टु एनी अदर थिङ्स या म अरू केही काम गर्छु भन्ने कहिले पनि माइन्डमा आयो त्यो त्यस्तो चाहिँ आएन तर खेलिसकेपछि कोचिङ नै गर्छु जस्तो सोच चाहिँ आयो एज अ कोच चाहिँ जहिले पनि अगाडि जानुहुन्छ त्यस्तो छोड्छु त्यो बिचमा चाहिँ आएन किनकि हरेक जग्गामा अब इभेन्टहरूमा म यो पछि यो मतलब गोलहरू सेट हुँदै गयो अब किनकि म नेसनल टिम पढ्दाखेरि म त्यस्तो गरेर म सिधै स्टार्टिङमा परेँ प्लेयर चाहिँ होइन मेरो अब अरूको लागि चाहिँ 5वटा पोजिसन हुन्छ होला मेरो लागि 12वटा पोजिसन थियो 12th नम्बर 11 म फर्स्ट टाइम खेल्दाखेरि 1.5 मिनट त्यसपछि फेरि सेकेन्ड हाफ 15 अब इभन मभन्दा पछाडि आएको प्लेयर वान अफ माई क्लोजेस्ट ब्रदर भनौँ न अजय कुशवा मभन्दा जुनियर हो क्या ऊ पनि आएर बास्केट हान्छ कि मैले हानेको छैन मलाई त्यो हङ्गरहरू हुन्छ नि पछि पछि हुँदै गयो त्यही कुराले मलाई चाहिँ अब त्यो म छोड्छु भनेर चाहिँ अब त यस्तो ठाउँमा आइसकेको छु कि अब म छोड्ने होइन क्या अब म लास्टसम्म खेल्छु हेर्नु अब बेस्टसम्म कतिसम्म पुग्छ सो वेयर डु यु सी बास्केटबलको फ्युचर के छ जस्तो लाग्छ यहाँलाई अबको यु एज अ प्लेयर अर यु एज अ कोच इन अपकमिङ डेज होइन सो फ्युचर के छ जस्तो लाग्छ यहाँलाई एज अ प्लेयर र अपकमिङ प्लेयरहरूको हेर्दाखेरि त राम्रो छ किनकि जुन अहिले अब भन्छ एक्सेस पाएको छ नि जस्तै अब हामीले त्यो म दाइहरूले भन्दाखेरि त अझै उहाँलाई त त्यो पालको त्यो के हुन्छ नि त्यस्तोमा हेर्नुहुन्थ्यो नि त मैले त त्यो डिभिडीहरू हुन्छ नि त्यस्तो कलेक्ट गरेर तपाईँ डिभिडीमा हेर्नुहुन्थ्यो मैले चाहिँ एनवन हेर्थेँ धेरै फेरि त्यो मिक्सटेप हुन्छ नि त्यो फ्यान्सी हुन्छ त्यो हेर्थेँ त्यो भएर सायद मेरो बल ह्यान्डलिङ त्यसले धेरै एडभान्टेज भयो अब अहिले त अब भनौँ न अब चाहिँ मोबाइल खोल्ने बित्तिकै तपाईँको यसो आँखाले बिहानै हेर्न पाएँ इन्स्टामा हेरेँ जेमा हेरेँ मजा आयो अब अहिले भाइहरूले यस्तो यस्तो राम्रो मुभहरू गर्छ होइन अब हुन्छ नि अब पहिले अपडेटेड छ नि यिनीहरूलाई तर मलाई चाहिँ उनीहरूको लागि अपर्च्युनिटीको चाहिँ कमी जस्तो लाग्यो अब भोलिको दिनमा यदि अब यही भाइहरूलाई अब भनौँ न यो जस्तै एचजिबिएलमै भनौँ न भाइहरू धेरै राम्रो राम्रो खेल्थे होइन अब उनीहरूले अब जस्तै अहिले अब भइरहेको थियो योपालि चाहिँ हामीले चाहिँ अन्डर 18 को नेसनल टिमबाट चाहिँ साउथ एसियाको एउटा गेम हुँदैछ त्यसमा चाहिँ पार्टिसिपेट हुनु पाएन अब धेरै रिजन्सले होला म थाहा भएन तर यो मलाई जहाँसम्म त्यो भाइहरूको लागि चाहिँ ठुलो अपर्च्युनिटी थियो अब त्यो मिस चाहिँ भयो अब होपफुली अब नेक्स्ट अपकमिङले नगरोस् होइन सो तपाईँले भनिराख्नु भएको छ बारम्बार मैले तपाईँसँग पनि कुराकानी गरिरहेको हुन्छु मैले सतीशसँग पनि हाम्रो क्याप्टेन हुन्थ्यो अनि यहाँ आउनु भएको थियो कुराकानी भएको थियो सो एभ्री टाइम मैले हामी इभन मार्जे
उहाँले पनि भन्नुभएको थियो होइन बसबाट ट्राभल गर्नु परेको थियो ट्रेनबाट ट्राभल गर्नु परेको थियो उहाँलाई धेरै गाह्रो भएको थियो सो यो बाहिर जाँदाखेरि भनौँ न एउटा एक किसिमले सरकारले त सबै प्रिभिलेज दिएर पठाउनु पर्ने हो नि त होइन एउटा देशको झन्डा फरफराउनु गइरहेको छ सो तपाईँहरू त्यहाँ गएर विजय बुर्जा भन्दा पनि तपाईँ नेपाली हो भने चिनिने हो होइन एउटा देशको गहनाको भनौँ न प्राइसलेस हो सो त्यस्तो जहाँ जाँदाखेरि पनि वाइ डु यु थिङ्क लाइक हुन्छ नि त्यो पुस नगर्नु भएको गभर्मेन्टले एसोसिएसनले किन पुस नगरेको जस्तो लाग्छ अब अघि त्यही हो भने त गाडीमा होइन मेरो हाम्रो सिनियर्सले चाहिँ अब गाडीमै गएर दुःख चाहिँ गरेका छन् मैले अरू अरू स्टोरीहरू पनि सानो ट्रेनमा हुन्छ नि इन्डियामा कता कता म जाँदाखेरि चाहिँ अहिलेसम्म लक्कीली अब हुन्छ नि फ्लाइटमै बस्यो तर एक दुईवटा टुर्नामेन्ट हामी फर्केर आउँदाखेरि चाहिँ गाडीमा पनि परेछ अब त्यो कुरामा चाहिँ अब स्पोर्ट्स चाहिँ हेर्नुपर्दा धेरै स्पोर्ट्सहरू छन् होइन अब हाम्रो बास्केटबल मात्रै हेऱ्यो भने जब कि अहिलेको यसो हेऱ्यो भने त इभेन्ट त धेरै भनेको त भलिबलको छ होइन भलिबलले त साँच्चै भयो भने त डोमिनेटै गरिरहेछ अरू नेपालमा चाहिँ अब होपफुली अब सरकारहरू पनि चेन्ज भएको छ अब केही राम्रो होला कि होला सो पक्कै नि मैले किन फोन चलाएँ भन्दाखेरि चाहिँ हामी टिकटकमा पनि लाइभ छौँ सो हि इज नन देन विजय बुर्जा सो उहाँलाई मैले इन्ट्रोड्युस गर्नु पर्दाखेरि चाहिँ ब्याक टु ब्याक MVP पाउनु भएको थियो एन्टायर टुर्नामेन्टमा जुन NBL थियो त्यसपछि मानिजा बास्केटबल लिग थियो सो यो वर्ष पनि लगभग प्रमुख दावेदार हुनुहुन्थ्यो बट अनफर्चुनेटली ह्याट्रिक चाहिँ गर्नु पाउनु भएन बट यस इफ यु हेभ एनिथिङ क्वेसन रिगार्डिङ बास्केटबल यु क्यान जस्ट ड्रप डाउन इन हाम्रो कान्तिपुरको टिकटक पेजमा रहेको छ सो यस धेरैजना त्यहाँनिर कमेन्ट्सहरू म एकैछिन पढ्नेछु सो विजय लाइक तपाईँले भन्नुभयो कि अन्डर 18 कुराहरू गर्नुपर्छ यु बिङ अ सिनियर गाई होइन लेट्स थिङ्क अबाउट युआर अ कोच एन्ड यु हेभ टु फर्म अ टिम नेपालमा हाम्रो अहिलेको यो जुन पनि अब हामीले दुईवटा लिगमा हामी देख्यौँ खेलाडीहरू सो इफ यु हेभ टु फर्म अ टिम यो फर्स्ट 5 को नाम पर्दा कुन कुन लिनुहुन्छ यो बेस्ट फर्स्ट 5 कतिकोमा चाहिँ सो ओभरअलै लाइक अन्डर 18 भने कस्तो अन्डर 18 लाइक अहिलेसम्मको इभन लाइक यु क्यान पिक सदिश एज वेल यु क्यान पिक नोर्गो एज वेल सिनियर भन्दा पनि मलाई अन्डर 18 मा चाहिँ अब मलाई एकदम इम्प्रेस गरेको योपालि चाहिँ लक्की महर्जन पनि हो आशिष भयो साइरसहरू भयो त्यो तीनटा नाम भयो अब 18 रनिङमा छ सुजल जस्तो लाग्यो हाम्रो सुजल मेरो टिममेट भाइ पनि राम्रै खेल्छ 4 जना भयो 4 जना अब एक दुईजना प्लेयर छ अलिकति एज कटिसकेका छन् साइमन दिप्सन उनीहरू राम्रो छ तर उनीहरूको एज कटिसकेको छ अब अरू भन्दाखेरि यङमा नोकेस भयो ऊ पनि राम्रो छ तर 23 को टिम चाहिँ राम्रो जस्तै अब अहिले हाम्रो चाइनाको टिम जान आँटेको छ नि जस्तै हाम्रो श्रेयास भयो नोकेस दिप्सन साइमन यो टिम चाहिँ राम्रो छ किनकि अब अहिले हामी 3-on-3 प्र्याक्टिस गर्दा नि बिहान हामी भाइहरूसँग जहिले गर्छौँ भाइहरूले जस्ट टफै दिन्छ हुन्छ नि अब दुईजना फेरि सानो दुईजना फेरि रिबाउन्डिङ योपालि फेरि तपाईँको स्ट्याटहरू हेर्ने भने नोकेस उसको नै धेरै राम्रो छ सो अहिलेको टाइममा कुरा गर्दाखेरि चाहिँ तपाईँले भनिहाल्नु भयो होइन जुन यङ जेनेरेसनहरू राम्रो हुनुहुन्छ सो तपाईँको टाइममा के कुरा छ जुन अहिलेको यङ जेनेरेसनहरूसँग छैन र के कुरा छैन तपाईँसँग जुन यङ जेनेरेसनहरूसँग छ फर्स्ट लेट्स गो विथ लाइक तपाईँहरूसँग जे कुरा छ स्किल्स या वाटएभर इज होइन तपाईँहरूसँग चाहिँ हामीसँग यो एउटा चाहिँ थियो जुन अहिले यङ जेनेरेसनमा छैन जस्तो लाग्छ यहाँलाई मोर हङ्गर चाहिँ थियो जस्तो लाग्यो तर अहिले कस्तो भने अहिलेकोमा नि हङ्गर नभएन छ होइन तर उनीहरूसँग अरू कुरामा पनि जान्छु भन्ने एउटा अप्सन चाहिँ छ कि जस्तो म स्पोर्ट्स होइन अब अहिले त जमा जस्तो चाहिँ अब घरमा बसी अब मोबाइलमा पैसा कमाउँछु भन्ने पनि आइसक्यो नि त अब सानो भएर के खेल्दै अब पैसा कमाउनु पऱ्यो नि होइन के दुःख गरेँ भन्ने पनि मैले भेटेको छु होइन हाम्रो बेला चाहिँ लिमिटेड रिसोर्सहरू थियो भन्नु पर्ला तैपनि अब जस्तै एउटै कुरालाई रेपिटेड गरिरहने कि अब स्किल्सहरूमा अलिक धेरै अप्सन छ अब के गरौँ भने जस्तो होइन अब त्यति बेला चाहिँ अब हामीलाई एक दुईवटा क्लिप हेर्नु पाउँथ्यो होइन धेरै कम 2011 9 10 11 भनेको त एकदम भर्खर नेटको त भर्खर थियो अब अहिलेकोमा चाहिँ भन्यो नि हङ्गर उनीहरूलाई अरू कुरा गर्ने अप्सन भनौँ न अपर्च्युनिटिज बेसी छ सो मेबी लाइक यु क्यान से हङ्गर वुड बी लाइक ग्रेट टिम बिकज जुन तपाईँहरूकोमा एउटा हङ्गर थियो इभन आई सी इन यु आई सी इन नोर्बुदा आई सी इन लाइक सदेश होइन सो तपाईँहरूमा चाहिँ अर्कै किसिमको एउटा भनौँ न त्यो जित्नै पर्छ भन्ने एउटा चाहिँ देख्थेँ क्या मैले तपाईँहरूमा चाहिँ जुन अहिले यङ जेनेरेसनमा चाहिँ हार्यो भने पनि त्यस्तो चाहिँ छैन बट त्यो हङ्गर चाहिँ तपाईँहरूमा छ अनि सो के कुरा चाहिँ छैन तपाईँहरूसँग जुन अहिलेको यङ जेनेरेसनहरूमा छ हामीसँग सोसियल मिडिया थिएन होइन जसरी भनौँ न चिन्छ अहिले चिन्नु मात्र कुरा होइन अब हामीले हेर्नु पाउने अब म जस्तै भनेको छु नि अब मलाई गेम हेर्नु छ भने म अन्डर 18 अन्डर 23 म जे पनि हेर्न सक्छु कि होइन म अब मैले हेरेर गएँ अब त्यो मुभ्समा म ट्राई गर्छु भने एकछिन मैले पाएँ त्यति बेला त छैन अब हामी अब कति त अब भनौँ न N1 भनेको कस्तो नि त्यो स्ट्रिट बल हो कि अब त्यो त रङ प्र्याक्टिस पनि भइरहेको थियो कि होइन अब तर अहिले चाहिँ भनेको त अब भेराइटिज अफ स्किल्सहरू थाहा हुन्छ नि उनीहरूलाई
सो भनेपछि अहिलेको समयमा सोसियल मिडिया चाहिँ तपाईँहरूसँग थिएन त्यति बेला सो सोसियल मिडियाकै कुरा गरिराख्दाखेरि चाहिँ भनौँ अहिलेको समयमा हामीले अलिकति हेर्दा जस्तै यसपालिको जुन हाम्रो एचएनबिएलको जुन इन्स्टाग्रामको तपाईँको भ्युरसिप हेऱ्यौँ भने इट वाज लाइक 9.9 मिलियन भ्युज थियो होइन नेपाली बास्केटबललाई नि वर्ल्ड वाइडमै गइरहेको थियो सो इट्स अ भेरी पोजिटिभ थिङ बट इन द सेम वे डु यु थिङ्क लाइक अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ जुन त्यो कोर्टमा जाँदाखेरि चाहिँ दो दे प्ले रियली गुड होइन उहाँहरूमा त्यो खुबी पनि छ ट्यालेन्ट पनि छ र यो सोसियल मिडिया भनौँ न अलिकति फेमले गर्दाखेरि चाहिँ उहाँहरू त्यो कोर्टमा नर्भस भएको जस्तो लाग्दैन यहाँलाई इक्जाम्पल नुकेश मलाई नोकेसमा नर्भस भएको चाहिँ लाग्दैन तर हुन्छ नि अब उसलाई बाहिर त्यो अब इन्टरभ्यू उसलाई अप्ठ्यारो चाहिँ लाग्छ तर कोर्टमा त मलाई जस्तो लाग्दैन उ त किनकि आई हेभ सिन हिम प्लेइङ विथ फ्यु म्याचेस होइन सो जुन टाइमसँग खेल्दा दे वर सो अग्रेसिभ होइन दे वर इन फुल फर्म नेक्स्ट म्याच फेरि खेल्दाखेरि हि वाज बिट लाइक भनौँ न लाइक जस्तै कि गोल्डन गेटले जेन खान ल्याउनु भएको थियो होइन अनि हि वाज लाइक बिट नर्भस बिकज हि वाज अ सेन्टर बोय जस्तो लाग्यो म त्यति बेला त्यो अलिकति नर्भस भएको जस्तो मलाई फिल भयो नर्भस भन्दा नि उसलाई त्यस्तरी एक्सपोज भएन कि बिगहरूको छेउमा तर मलाई जस्तो लाग्छ यो कुरा राम्रै हो कि भोलिको दिनमा ऊ नेसनल टिममा भएर भोलिको दिन पाकिस्तानसँग हाम्रो गेम पऱ्यो भने उसलाई अब त्यो बेला त अब आइडिया हुन्छ नि मलाई के भयो त्यो कतिवटा ब्लक मैले खाएँ होइन मैले के मिस्टेक्सहरू गरेँ त्यो त उसले किनकि उसले साइजसँग खेल्न पाएपछि नेपालमा त अरू उसले पक्कै पनि अरूहरू प्लेयरलाई राम्रो बनाउँछ कि सो आई थिङ्क लाइक मैले यो 3टा इयर होइन लिग द बास्केटबल देखिराख्दाखेरि चाहिँ देयर इज लाइक अब निश्चलको नामहरू आइरहेको हुन्छ जस्तै हाम्रो मनिषको नाम आइरहेको हुन्छ श्रेयसको नाम यसपालि एकदम हाइपअप रहेको थियो सतीशको नाम आइरहेको हुन्छ बट नुकेशलाई धेरैले चिन्दैन द्याट्स वाइ आई अलवेज रिमेम्बर दिस नेम नुकेश इज अ भेरी बिग थिङ इन फ्युचर भनेर भन्थेँ म सो हि इज समथिङ लाइक द्याट जस्तो लाग्दैन यहाँलाई नोकेशलाई चाहिँ हामीले नचिना फेरि पश्चिममा उसको बागलुङ भने पोखरा साइडमा उसलाई सबैले चिन्छ हामीले चाहिँ बरु नचिना किनकि कस्तो भने बास्केटबल अहिले साँच्चै नै भन्यो भने अब काठमाडौँ भयो अब पोखरा भयो अब उता धरान विराटनगर यतिमै हो कि त्यो बाहेकमा किनकि अब यो 3टा ठाउँको चाहिँ मेन हो अब पोखरातिर त अब भाइले त जता नै जिति नै रह हुने उनीहरूको चाहिँ कस्तो कल्चर हुने नि उनीहरूको चाहिँ मेलाहरू जस्तो गेम हुने जता पनि उनीहरूले जितिरहने हो कि ऊ भयो अब पोखराकै एउटा भाइ पुष्कल छ नि उनीहरू चाहिँ टिममेट मान्छे होइन अब मलाई त्यति कुरा नि रेस्पेक्ट लाग्छ त्यतिको अब हुन्छ नि उसले नन नेसनल ट्रेनिङ गरेर छ उसले सोसियल मिडियाकै भरमा देखेर उसले त्यति खेल्नु धेरै राम्रो हो नि स्कोरिङ लिस्टमा त सायद 3rd कि 4th मा थियो हजुर होइन त्यो धेरै राम्रो एउटा गेममा 7वटा 3 हान्थ्यो फर्स्ट क्वार्टर त्यो त अचम्मै हो नि सो नुकेशको त्यही त एक्ज्याक्टली लाइक 3 इयर्ससम्म हुन्छ नि कसरी पनि यसपालि पनि उहाँलाई धेरैले चाहिँ याद गर्नु भएको छैन बट द वे ही प्लेड वाज इन्क्रेडिबल सो द्याट्स वाइ आई विल से हिज नेम होइन नुकेश हो त्यो पोजिसनले पनि बास्केटबलमा यसो धेरै चाहिँ पोइन्ट गार्ड र सुटिङ गार्डलाई याद गर्छ तर साँच्चै नै दुःख गर्ने काम चाहिँ सेन्टरहरू हो क्या उनीहरू बल मिस हुन्छ लिएर आउँछ होइन किनकि त्यही भएर 5वटा भने सबै लाइक हातको औलाहरू जस्तो हो कि बास्केटबल चाहिँ सबैको आफ्नो काम हुन्छ होइन अब सेन्टरहरूमै हेर्नु पर्दा राम्रो सबैले रिबाउन्ड ल्याउने त्यो एकदम अन्डर रेटेड हो कि त्यो बिचरा किनकि उफ्रिरहनु गाह्रो कुरा हो कि हानिरहनु लाइक त्यो एन्टायर लिगमा चाहिँ हि पर्फर्म रियली गुड तर जब जेन खानसँग पढ्दाखेरि चाहिँ यु अलिकति फिल अन्डर कन्फिडेन्ट मे बिकज हि इज बिग इन साइज अब लेसन्स भन्नु पर्ला उसको लागि So that's a very good young age र I think he's just 22 or 23 भाइ एकदम young age so future is really bright हाम्रो नेपालको हैन सो टकिङ अबाउट जुन तपाईले भन्नुभयो बाहिरतिर पनि गेम हुन्छ अनि मलाई चाहिँ whenever I travel भ्याली भन्दा बाहिर जाँदाखेरि चाहिँ me as a basketball host धेरैले मलाई चाहिँ कम्प्लेन के हुन्छ दाइ पोखरामा कहिले आउँछ धरानमा कहिले आउँछ हैन यो कमेन्ट जहिले पनि भइरहेको छ यु एज अ सिनियर प्लेयर लाइक व्हाट डु यु थिंक लाइक यो लिगमा हामी त्यो त्यहाँबाट चाहिँ कहिले खेलाडी ल्याउने त्यो हन्ट चाहिँ कहिले हैन म यस्तो त्यो चाहिँ भन्दिनँ म पोखरा चाहिँ कहिले यहाँ आउँछ हो किनभने क्वालिफायर्स गेम भएको थियो हाम्रो क्वालिफायर्समा चाहिँ 8वटा टिम जस्तै यो टिम्स रोयल सोलो रोयल आर्मी यो पालिबाट यसरी भयो त्यो टिममा द क्वालिफायर्स खेल्दाखेरि चाहिँ त्यहाँ नाम उसको पनि थियो के पोखराको तर लास्ट मोमेन्टमा चाहिँ पोखराले विड्र गरेको टिमबाट टुर्नामेन्टबाट अब त्यति बेला त्यही कारणले पनि यो हाम्रो 3-4जना भाइहरू कोही आर्मीमा अनि कोही चाहिँ उता के अरे प्ले बक्स यताबाट खेले ओके अब त्यो चाहिँ मलाई जस्तो उनीहरूको पनि रेस्पोन्सिबिलिटी जस्तो नि लाग्छ कि किनकि सब आएर हामीले उनीहरूलाई लिग गर्ने त्यो त पोखराको पनि एउटा रेस्पोन्सिबिलिटी उनीहरूले अब किनकि प्लेयरहरू रिप्रेजेन्ट त पोखरालाई हो नि त त्यहाँबाट पनि केही हुनुपर्छ जस्तो लाग्छ किनकि उनीहरू आफै आएर आफ्नो खर्चमा जस्तै हामी 4वटा टिमलाई त एउटा त आर्मी भयो उनीहरू संस्था भयो बाँकी त अब हामी स्कुल कलेजले हामीले थामिरहेको नि त अब त्यो बाँकी टिमलाई चाहिँ कसरी थामिरहेको छ पोखराबाट यहाँ आउनु 1 महिना त्यतिकै त सकिँदैन अब त्यहाँ त किन टुरिज्म एरिया हो केही त बजेट त होला
त्यो त उनीहरूको पनि साइडबाट हेर्नु पर्यो नि सो मेबी लाइक आउने दिनमा चाहिँ फ्रम हियर वी क्यान से लाइक हुन्छ नि पोखरा धरान जता पनि हुनुहुन्छ हाम्रो फेरि यसपालि पनि हुनसक्छ होइन सो सेलेक्सन म्याच त्यति बेला पनि आउनु होला सो यस विजय लाइक हामीसँग निकै थोरै समझ वाइ आम सेइङ दिस बिकज वी हेभ अ यङ जेन होइन हामीसँग हुनुहुन्छ यङ जेनेरेसन बास्केटबलको सो उहाँसँग कुराकानी गर्नेछौँ सो जानुभन्दा अगाडि विजय होइन सो आइल टेक फ्यु नेम्स होइन सो उहाँहरूको नाम सुन्ने बित्तिकै तपाईँलाई के आउँछ भने चाहिँ भनिहाल्नु है त सो इफ आई वुड टेक सुशील कोच सुशील किन जहिले पनि वानमै भनेर आउँछ अस्ति पनि त्यस्तो गाह्रो ए यस मैले विजयसँगै परेको थियो जहिले पनि होइन क्विक कोच दाई भन्नु पर्ला कोच दाई सतीश प्रधान क्याप्टेन नोर्बु भिजनरी सो मनिष पावर हाउस ओके सो निश्चल सुटर जे पनि हानिदिन्छु नुकेश नोकेस रिबाउन्ड मसिन कोच मनिष स्किल कोच ओके सो द्याट्स अल फर नाउ सो वाट यु वान्ट से टु अल आर बास्केटबल एट द एन्ड होइन सो चाहिँ के भन्न चाहनुहुन्छ वाट एभर फिल लाइक बिकज 3x3 खेल्न जाँदै हुनुहुन्छ होइन सो इट्स अ ह्युज थिङ फर अल द नेप्लिज आउट देयर सो नेपाललाई अर्को प्राउड गर्ने मोमेन्ट पनि रहेको छ सो वाट यु वान्ट से टु देम जस्ट वान्ट से द्याट just guys keep supporting basketball just watch us on live on YouTube on 3x3 channel and just want to say Yangji chora camera ma cha okay my mom ani my baba pani ani thank you so much Bijay so it's wonderful having you so tapai yes हाम्रो कमेन्टहरु पनि आइराको छ है सो You पर्दैन Okay, I'm not okay भन्नुभएको छ एस्लेजी सो आई डोन्ट नो व्हाई शी इज सेइङ दैट सो यस विथ दैट अहिले चाहिँ हामी एउटा छोटो ब्रेकमा जान्छौँ फर्केर आएर हामीसँग अर्को हुनुहुन्छ जसले पावर हाउस भनेर जुन विजयजीले चाहिँ नाम दिनुभएको छ सो हि इज देयर सो वी क्यान टक विथ हिम समथिङ भेरी फनी हि इज अ भेरी फनी गाय एज वेल एज हि इज अ पावर मसिन एज विजय सेड लेट्स गो फर द शॉर्ट ब्रेक इन टेलिभिजन एन्ड विल बी ब्याक अन टिकटक All right, welcome back after that short break. So as I said, as Bijay said, the powerhouse is here. So Manish is here. So Gothe. So very कतिले चाहिँ गोठे भनेको छ न गोठे नभने मलाई पनि भनेको सुनेछ मैले चाहिँ मनिष how are you first of all welcome to the show. So it's the second time on call Kantipur. हजुर दाइ हैन so 2-3 years back. हजुर दाइ NBL को टाइममा NBL मा भएको थियो. So त्यो भन्दा झन् युज हुनु भएको छ. हजुर दाइ So what is your fitness routine? First let's talk about that. दाइ मेरो चाहिँ त्यही छ दाइ अब खानेकुरा मेन अब डाइट प्लान छ दाइ एउटा अब त्यसलाई फलो गरिराख्छु अनि व्हाट इज एक्ज्याक्टली मनिषको त्यो डाइट प्लान बिहान उठेबाट बेलुकासम्म सो बिकज यु वेक अप एट लाइक 6-5 जस्तो लाग्यो बिहानै ट्रेनिङमा जानुपर्छ भनेर हुन्छ सो बिहानदेखिको बेलुकासम्मको त्यो डाइट प्लान अनि सुत्ने टाइम भनिदिनुहोस् न म सुत्ने चाहिँ दाइ म लास्ट अल्छी छु दाइ म 10-12 घन्टै सुत्छु दिनमा होइन दाइ द्याट्स अ भेरी गुड थिङ अनि फर्स्टमा म उठ्ने बित्तिकै दाइ तातो पानीबाट स्टार्ट गर्छु दाइ मन तातो पानीबाट अनि त्यो पछि मेरो ब्रेकफास्ट हुन्छ दाइ अमलेट हैन अनि ब्रेड कतिवटा अन्डा चाहिँ 4टा खान्छु दाइ मर्निङमा ओलेग 4टा खान्छु अनि ब्रेड एउटा मात्र अनि फ्रुट्सहरू हुन्छ दाइ त्यसमा पिनट बटर अनि चिजहरू अनि चेन्ज गरिरहेको हुन्छ दाइ त्यसलाई अनि कहिलेकाहीँ ओट्सहरू खान्छु त्यो पछि चाहिँ म क्रेटिन लिन्छु दाइ अनि फिस ओइलहरू लिन्छु अनि त्यो पछि चाहिँ म सिधै लन्च मात्र गर्छु दाइ दिउँसोतिर 12-1 बजीतिर अनि त्यो पछि ट्रेनिङ लन्चमा के खानुहुन्छ लन्चमा चाहिँ राइसै खान्छु दाइ राइस नर्मल खाना चाहिँ घरमा पाक्छ त्यही खान्छु दाइ दाल भात तरकारी अनि त्यो पछि चाहिँ अब न्याप टाइम हुन्छ मेरो दाइ बिहान ट्रेनिङ गरिसकेपछि चाहिँ अनि हाम्रो इभिनिङमा ट्रेनिङ हुने बेला चाहिँ म थोरै अब बनानाहरू ओट्सहरू खान्छु दाइ अनि त्यो पछि बेलुका ट्रेनिङ पछि आएर चाहिँ त्यही सेम युजर घरमा चाहिँ पाकिरहेको हुन्छ त्यसमा आफूले बरुभन्दा अलिकति प्रोटिनहरू एड गर्छु दाइ त्यही नै हो दाइ सो यस द पावर हाउसको पहिल्यै सुरु डाइट प्लान मैले भनिसकेँ सो इफ यु वान्ट टु फलो धेरैजनाको त्यो समयमा चाहिँ फिटनेसलाई लिएर चाहिँ धेरै कम्प्लिकेसन छ होइन टिकटकमा धेरैजना फिटनेस इन्फ्लुएन्सरहरू हुनुहुन्छ जसले चाहिँ जे पनि भनिराख्नुहुन्छ सो यो रहेको छ हाम्रो नेसनल टिमको पावर हाउसको सिम्पल डाइट प्लान सो मनिष लेट्स टक गो फरवर्ड है सो मैले लास्ट टाइम हाम्रो एनबिएलमा हुँदा पनि मैले सोध्नु पाइनँ बिकज त्यो वाज टु रस अनि सो वेन डिड यु स्टार्ट बास्केटबल एन्ड वाइ डिड यु स्टार्ट म चाहिँ स्कुलबाट स्टार्ट गरेको दाइ मैले त्यही क्लास 3-4बाट नेपालमा त त्यही नै छ नि त दाइ स्कुलहरूमा बास्केटबल कोर्टै हुन्छ ठ्याक्क देखिने अनि सबले बास्केटबलै खेलिरहेको हुन्छ जस्तो लन्च ब्रेकहरूमा नि अनि फर्स्ट स्टार्ट चाहिँ मेरो यही लन्च ब्रेकमै खेलेर स्टार्ट भएको थियो दाइ कस्तो भन्दाखेरि लन्च ब्रेकमा चाहिँ तपाईँको अब लाइक 30 मिनट जस्तो ब्रेक हुन्छ खाजासाजा
मतलबै छैन सिधै गयो काउन्टमा बस्यो खेल्यो एकचोटि गेम हार्यो भने खेल्नै पाउनु थिएन क्या दाइ ए ओके किनकि काउन्टहरू धेरै हुन्थ्यो नि त अनि सो हार्ने चान्सै भएन दाइ जित्नै पऱ्यो त्यसरी चाहिँ मेरो स्टार्ट भयो बास्केटबल अनि स्कुलबाट नै स्टार्ट भयो कल्चर राम्रो थियो स्कुलमा अब दाइहरूले खेल्नुहुन्थ्यो बास्केटबल अनि त्यही हेरेर नि बास्केटबल स्टार्ट भयो भनौँ न दाइ सो एज आई आस्क्ड टु बुर्जा होइन सो डु यु रिमेम्बर द फर्स्ट टाइम यु ग्र्याब द्याट बल दाइ आई रिमेम्बर दाइ त्यो मेरो स्कुलको इसिए क्लास थियो दाइ इसिए क्लासमा चाहिँ के चुज गर्नु मिल्थ्यो क्या कुन चाहिँ इसिएमा जाने भनेर अनि मैले बास्केटबल चुज गरेको थिएँ अनि त्यो मुभमेन्ट चाहिँ मलाई याद छ दाइ सो अहिलेसम्म गइ नै रहेको छ सो आई थिङ्क लाइक द बेस्ट डिसिजन इन लाइफ हजुर दाइ फर यु एन्ड फर अल द नेपाली बास्केटबल फ्यान बिकज वी हेभ द्याट पावर हाउस होइन सो मनिष वेट लेट्स टक अबाउट जुन भर्खरै तपाईँले सिलगढीमा जितेरहनु भएको 3x3 को कुरा गरौँ होइन सो त्योभन्दा अगाडि पनि तपाईँले चाइनामा जित्नु भएको छ होइन सो यो हाम्रो धेरैजना दर्शकवृन्दहरूलाई थाहा छैन टेलिभिजन गाई भनौँ टेलिभिजनको वेमा भन्छु धेरैजना अडियन्सहरूलाई थाहा छैन द्याट बास्केटबल इज रियली ग्रोइङ गाइस होइन धेरैले चाहिँ अब यसलाई अलिकति साइडमा राखेर के हो र के भइरहेछ केही थाहा छैन भनेर भन्नुहुन्छ भने चाहिँ यस बास्केटबल नेपाली बास्केटबल इज ग्रोइङ रियली वेल सो नेपालले चाइनामा गएर इन्टरनेसनली नै भनौँ न मेडल ल्याउन सफल हुनुभएको छ सो वन्स अगेन कङ्ग्रेचुलेसन मनिष अनि लास्ट गेमको लागि पनि कङ्ग्रेचुलेसन सो लेट्स टक अबाउट द नेक्स्ट जुन मङ्गोलियामा हुनु गइरहेको छ होइन सो त्यसको प्रिपरेसन चाहिँ कस्तो चलिरहेको छ बिकज आई कुडन्ट आस्क बुर्जा हजुर दाइ त्यसको राम्रो चलिरहेको छ हामीले बिहान बिहान त्यसको लागि प्रिपेयर गरिरहेछ अनि बेलुका चाहिँ 5-on-5 को लागि ट्रेनिङ गरिरहेछ अनि जस अहिलेको यो भनौँ न यो मन्थले हामी पुरै बिजी भइरहेछ दाइ सब काम साइडमा बास्केटबल मात्र भइरहेछ अहिले चाहिँ सो यु बिङ अ यङ जेनेरेसन होइन सो अहिलेको यङ जेनेरेसन थुप्रै लिएर राख्नु भएको छ होला यहाँलाई सो डु यु थिङ्क लाइक नेपालमा खेलेर मात्रै होइन जीविका चल्छ बिकज अहिलेको कम्पिटिसन इज रियली टफ मेबी लाइक विजय हाम्रो स्वदेशहरूको टाइममा चाहिँ इट वाज लाइक भनौँ न एउटा रेगुलर रुटिन थियो तर अहिलेको टाइममा त्यो कम्पिटिसन टफ टाइम इज गोइङ रियली फास्ट होइन सो वाट यु थिङ्क लाइक नेपालमा खेलेर पनि लाइक एउटा राम्रो लाइफ बिताउन सकिन्छ त्यो पनि बास्केटबलमा आज सबैले चाहिँ सक्दैन दाइ सबै प्लेयरले सक्दैन फ्युले सक्छ तर सबलाई गर्न चाहिँ गाह्रो छ दाइ छुट्टै हसल गर्नुपर्छ भनौँ दाइ रियालिटी चाहिँ त्यही नै हो दाइ सो यो द यङ अनि एज विजय सेयर लाइक +2 पछि बाहिरै जाने सबैको प्लान हुन्छ तपाईँको पनि थियो त्यस्तो मेरो चाहिँ थिएन दाइ मैले नि सेम स्टोरी दाइको जस्तै हो कि दाइ +2 मा गएँ दाइ फुल स्कलरसिप पैसै तिर्नु पर्दैन प्यारेन्ट्स खुसी दाइ आफूलाई अब त्यो प्यारेन्ट्सले नि माया पाउँछ नि त दाइ अब बाइक किनिदिनु भयो अब कलेजको अब फी तिर्न नपरिसकेपछि त्यो पैसाले होइन अनि आफू पनि खुसी अनि प्लस कलेजमा नि माया पाउने दाइ प्लेयर भनेपछि होइन सबले चिन्ने अनि तपाईँको डाइट पनि क्यान्टिनमा गएर अनलिमिटेड खान पाउने त्यो बच्चा उमेरमा हुन्छ नि कलेज थियो सिसिआरसीमा सिसिआरसी ओके हुन्छ दाइ अनि त्यो छुट्टै मजा थियो क्या दाइ हाई स्कुलमा अनि त्यो पछि नै हो दाइ त्यो विदेश जाने त मेरो कहिले पनि सोच आएन दाइ सो भन्यौँ सबैजना प्रिभिलेज भइसकेपछि त्यस्तो अब धेरैजना विदेश जानेको माइन्डसेट भयो नि त्यस्तै जान्छ सो विच वाज द फर्स्ट बाइक यु बाइक एनएस थियो दाइ 200 एनएस 200 कलेजको हिरै थियो होला भन्नु ठिकै थियो सो डु रिमेम्बर लाइक कलेजमा भनौँ न एज अ प्लेयर जाँदाखेरि चाहिँ भनौँ न अब देयर मस्ट बी अ फ्यान होइन एउटा क्रेजी कुनै मोमेन्ट द्याट यु वान्ट टु सेयर विथ अस कस्तो हुन्थ्यो दाइ कलेजमा अब क्लास पढिरहेको हुन्छ दाइ होइन अनि सडनली साथी आउँछ क्या यो प्लेयरहरू चाहिँ अब बास्केटबल खेल्न या टुर्नामेन्टमा जानलाई भनेर ठ्याक्क ब्याग सबजना पढिरहेछ नि त दाइ लिएर जाँदालाई चाहिँ हुन्छ नि त्यो छुट्टै अब सरहरूले नि अब नोटिस गर्नुभयो नि त टुर्नामेन्ट खेल्न जाँदैछ अनि सबले सोध्ने क्या गेमहरू के भयो होइन गइरहेको थियो कलेज छोडेर होइन अनि त्यस्तो त्यस्तो कुराहरू पनि झन् जितेर आउँदा त झन् सर मजा खतरा हुन्थ्यो हजुर सो हाउ यु इन स्टडिज पढाइमा कस्तो थियो मनिष पढाइमा दाइ म पढाइमा राम्रो चाहिँ थिइनँ दाइ तर म पासै हुन्थेँ दाइ ए पास हुने खालको ठिक एभरेज जस म टर्मिनल एक्जाम सबमा फेल चाहिँ हुन्थेँ दाइ तर बोर्ड एक्जाममा चाहिँ म कहिले पनि फेल भएन दाइ सो घरबाट प्रेसर कहिले आएन लाइक पढाइमै बढी जानुपर्छ भन्ने खालको त्यस्तो चाहिँ गर्नु भएन मेरो घरबाट जस स्पोर्टलाई चाहिँ सपोर्टै गर्नुहुन्थ्यो मेरो ड्याडी पनि म त स्पोर्ट लभरै हो अनि मम्मी पनि स्पोर्ट लभर भएको भएर चाहिँ अनि म कान्छा छोरा नि थिएँ अनि दाइ चाहिँ मेरो विदेशमा अनि त्यो भएर नेपाल सोसाइटी त्यही छ नि त एउटा छोरा चाहिँ नेपालमा बस्नै पर्छ या बाबुआमालाई हेर्नुपर्छ होला ड्याड र ममको कुन थियो फेभरेट स्पोर्ट्स फुटबलै हो दाइ फुटबल हो सो कहिले आएनपर्छ बास्केटबल खेल्न छोड फुटबल खेल भनेर कहिले फर्स्ट स्पोर्ट मेरो फुटबलै थियो दाइ ए ओके सो लेट्स गो देयर देन फर्स्ट स्पोर्ट फुटबलै थियो दाइ पहिला सानोमा फुटबलै खेल्थेँ अनि +2 सम्म नि म फुटबलै खेल्थेँ क्या दाइ तलसँग अनि जब टिममा परेँ अनि टुर्नामेन्टहरू खेल्न थालेँ अनि जित्न थालेँ अनि त्यो पछि चाहिँ मैले बास्केटबलै कन्टिन्यू गरेँ सो यु एज अ अहिलेको प्रेजेन्ट सिनेरियोमा सो यु द इन टप है नेपाली बास्केटबलको सो वेयर डु यु सी नेपाली बास्केटबल कता गइरहेको छ जस्तो लाग्छ यहाँलाई अहिले चाहिँ राम्रै भइरहेछ दाइ जब यो लिगहरू हुन थाल्यो त्यो पछि चाहिँ अलिकति ल है केहीको लागि चाहिँ हामी प्रिपेयर हुन सक्छौँ भन्ने थियो अब जस्तै अब यो जाभा लिग भयो नि अब यसको चाहिँ अब ठ्याक्क अब नेक्स्ट इयरले हुन्छ क्या दाइ
त्यसको अगाडि हामी प्रिपेयर गर्न सक्यौँ क्या जस्तै अब कुनै टुर्नामेन्टहरू चाहिँ थाहा नै हुँदैन कि दाइ 1 महिना अगाडि मात्र थाहा हुन्छ 15 दिन अगाडि मात्र थाहा हुन्छ त्यो टुर्नामेन्टमा त हामी केही पनि गर्न सक्दैनौँ नि त दाइ न फिटनेस राम्रो गर्न सक्छौँ न आफ्नो पर्सनल स्किलहरू डेभलप गर्न सक्छौँ न एज अ टिम पनि डेभलप गर्न सक्दैनौँ होइन अनि जस्तो अब यो लिगहरू भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लङ लिग टिममा आउने लिग भइसकेपछि चाहिँ स्पोन्सरहरूले पनि स्पोन्सर गर्नुहुन्छ जस्तै अब लोकल लिग भयो भने चाहिँ गर्नुहुन्न नि त थाहा नै हुँदैन अनि त्यो भएर चाहिँ अलिकति फ्युचर ठिक छ जस्तो चाहिँ लागिरहेछ अब कन्टिन्यू हुनु पऱ्यो यो लिगहरू चाहिँ सो यो लिग त छँदैछ सो एज यु सेड लाइक हामी ब्रेकमा पनि कुराकानी गरिरहेको थियौँ लाइक जसरी अब इन्टरनेसनल म्याचेसहरू तपाईँले जति खेल्नुहुन्छ नेपालको ऱ्याङ्किङ त्यति बढ्दै जान्छ होइन तर नेपालको त्यो पार्टिसिपेसन चाहिँ निकै नै कम भइरहेको छ भन्ने चाहिँ हामी बुझिरहेको छौँ धेरै नै कम छ होइन वर्ल्डमा त हामीले धेरै देखिरहेको थियौँ इभन आई फलो थुप्रै बास्केटबलको पेजेसहरू त्यहाँ पनि ब्याक टु ब्याक कति लिग्सहरू भइरहेको छ कति टुर्नामेन्टहरू भइरहेको छ त नेपालको पार्टिसिपेसन चाहिँ किन कम भइरहेको छ अब यो चाहिँ दाइ अब एसोसिएसनको कुरा हो होइन अब एसोसिएसनले जे गेममा हामीलाई लग्नुहुन्छ हामी त्यही गेममा जाने हो किनकि हामीलाई थाहा पनि हुँदैन नि त हामी डाइरेक्टली अब कसरी हामीलाई खेल्न मन छ तर हामी डाइरेक्टली कसरी जाने त त्यहाँनिर त्यो हामीलाई प्लेटफर्म स्टेप बाई स्टेप थाहा हुँदैन नि त दाइ या हामीले जान नै मिल्दैन डाइरेक्टली एसोसिएसनको थ्रुबाट जाने हो अब त्यस्तो कुराहरू नि हुन्छ अनि अरू कति टेक्निकल कुराहरू जस्तै अब यो पोइन्ट्सको कुराहरू भयो अब हाम्रो पोइन्ट्सहरू पुग्दैन कतिपय गेमहरू पोइन्ट्सको चाहिँ कस्तो हुन्छ भन्दा 3x3 मा चाहिँ तपाईँले जति गेम खेल्दै जानुभयो तपाईँको पोइन्ट्सहरू बढ्दै जान्छ क्या तपाईँले एउटा गेम जित्नुभयो यति पोइन्ट्स आयो या टुर्नामेन्ट जित्नुभयो ड्याममै यति पोइन्ट्स आयो होइन अनि तपाईँले 1 इयरसम्म तपाईँले कुनै इभेन्ट्समा पार्टिसिपेट गर्नु भएन भने तपाईँको रेकर्ड मात्र हुन्छ क्या यति पोइन्ट्स थियो भनेर अनि 1 इयर पछि चाहिँ तपाईँ जेरोमा आउनुभयो क्या फेरि ओके अनि सो तपाईँले हाई लेभलको प्लेयरसँग खेल्नलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तै हामीले पनि हेर्दाखेरि अब एउटा हाई लेभलको प्लेयर छ अब म त को म त भेरिफाई भएन नि त मलाई खेल्न आउँछ बास्केटबल तर म भेरिफाई छैन भने त उनीहरूले हामीलाई एक्सेप्ट गर्दैन नि त सो हामीले चाहिँ त्यो पोइन्ट्सहरू बढाइराख्नुपर्छ क्या 3x3 मा चाहिँ सो त्यो पोइन्ट्स बढाउनको लागि चाहिँ हामीलाई एसोसिएसनले चाहिँ बाहिरहरू जति टुर्नामेन्ट हुन्छ त्यसमा पार्टिसिपेट हुन पाउनु पर्यो अब सरकारले त्यो खर्च हिँड्दा टाढाको कुरा तर त्यो हामीलाई इन्फर्म मात्र भइदियोस् हजुर इन्फर्म अगाडि 2 महिना अगाडि इभन लाइक यो 3x3 पनि यु गाइज प्लान लाइक 2 डेज हजुर दाइ 2 दिनमा तपाईँ प्रेप गरेर तपाईँ उडी गइहाल्नु भएको हजुर गइहाल्यो दाइ सो त्यसरी त प्लेयरको भनौँ न एउटा अलिकति प्रिपरेसन पनि निकै कम हुन्छ हजुर दाइ होइन सो यो सँगै गरेर जुन अब बास्केटबलको तपाईँले भन्नुभएको चाहिँ लिगहरू भइराख्नुपर्छ भन्दाखेरि चाहिँ सो ब्याक टु ब्याक 3 इयर्सको लिगले चाहिँ यु एज अ पर्सन यु एज अ प्लेयर कसरी ग्रो हुन हेल्प गरेको छ यो लिगले चाहिँ दाइ कस्तो भन्दाखेरि लाइक अब मेरो जुन एउटा गेममा मिस्टेक भयो मैले अर्को गेममा मैले रिकभर गरेँ होइन अनि जस्तै लङ लिग हुँदा चाहिँ आफ्नो फिटनेस अनि कमी कमजोरी यो लङ लिगमा हुँदाखेरि चाहिँ सबै कुरा देखियो क्या दाइ टिममेटसँगको रिलेसन तपाईँको आफ्नो फिटनेस कोचले कसरी सिकाइरहेछ सब क्लियरली छर्याङ्गै देखियो क्या दाइ अनि त्यो कुराहरू भयो अनि लाइक अब लिग भएपछि मान्छेहरूले पनि चिन्न थाल्नुभयो आफ्नो फ्यामिलीले पनि देख्यो ए छोरा त यो लिग खेल्दा रहेछ है राम्रै प्लेटफर्ममा गइरहेछ भन्ने भयो अनि स्पोन्सरहरू पनि पाउन थाल्यो अनि त्यो पछि सबै कुराहरू राम्रै भयो भनौँ न जब लिग हुँदैन नि दाइ सबै कुरा सकिन्छ क्या दाइ खेल्न नि मन लाग्दैन मोटिभेट पनि हुँदैन एज अ प्लेयर होइन अनि यो लिग भइसकेपछि अब नेक्स्ट इयर हामी यो हार्यो नि अब नेक्स्ट इयर अब जित्नै पर्छ भनेर भन्नु अहिलेदेखि होइन अहिलेदेखि मेहनत जारी छ दाइ सो यो मेन्टालिटी जुन छ होइन हाम्रो त म चाहिँ स्पेसली बास्केटबल प्लेयर्सहरूमा चाहिँ मलाई एकदम हुन्छ नि एउटा टप लेभलमै देखेको छु जस्तो कि हाम्रो विजय पनि हुनुहुन्छ सो नोर्बु हुनुहुन्छ होइन सदिश हुनुहुन्छ सो यु गाइज आर लाइक भनौँ न किन कम्पिटेटिभ क्या जित्नै पर्छ भन्ने खालको छ सो डज द्याट इट्स अ गुड थिङ अर होइन हारेर फेरि सिकम काम बन्नुपर्छ भन्ने खालको यस्तो भन्छ नि दाइ के अरे कस्तो भन्दाखेरि हारेर नै धेरै कुरा सिकिन्छ होइन अनि समटाइम यु विन समटाइम यु लर्न भन्छ नि दाइ अनि हारेरै सिक्ने हो दाइ होइन तर जब टुर्नामेन्ट स्टार्ट हुन्छ नि दाइ अब एउटा मेन्टालिटी हुनुपर्छ क्या इफ यु वान्ट टु बी बेस्ट होइन दाइ होइन बेस्टलाई जित्नु पऱ्यो नि त दाइ बेस्ट भरै बस्नु पऱ्यो नि त होइन त्यही भएर पनि फर्स्ट चाहिँ टार्गेट चाहिँ जित्नै राख्ने हो अब हार्यो भने त ठिक छँदैछ नि सिक्दै जम्ला सो लेट्स टक अबाउट अलिकति टाइम्स बारेमा होइन फर्स्ट सिजन जित्नु सफल दोस्रो सफल तेस्रोमा तेस्रो हुनु भएको छ सो त्यो हार्दाखेरिको चोट कस्तो थियो उफ दाइ अति इमोसनल थियो दाइ म त 2-3 दिन राम्रोसँग सुत्न नि सकिनँ दाइ अनि धेरै कुराहरू सिक्यो दाइ होइन अब जितेको भन्दा पनि हार्दाखेरि धेरै कुराहरू सिकेँ दाइ मैले होइन एज अ टिम हामीले धेरै कुराहरू सिक्यौँ तर दाइ त्यो अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ अनि सोचेँ दाइ सो के कुरा चाहिँ ल्याक भयो यसपालि टाइम्सलाई यसपालि दाइ हाम्रो ममिन वाज इन्जर्ड हाम्रो एउटा की प्लेयर इन्जर्ड हुनुभयो की प्लेयर प्लस एक्सपिरियन्स प्लेयर इन्जर्ड हुनुभयो अनि अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि जुन हामीले लिगभन्दा अगाडि चाहिँ हाम्रो धेरै प्लेयरहरू इन्जोर्ड थियो क्या दाइ
अनि जस्ट लिगमै रिकभर भएर राखेको थियौँ होइन अनि प्लस अब अलि प्लेअफमा गइसकेपछि चाहिँ के भइदियो भन्दाखेरि दाइ हाम्रो टप 4 टिमसँग तपाईँको अलि टप 4 टिमसँग लगातार गेम थियो क्या दाइ अनि त्यो गेममा चाहिँ कस्तो भन्दाखेरि खेल्दै खेल्दै आयो नि त दाइ अनि हामी चाहिँ अलिकति अब रेस्ट नपुगे जस्तो भयो क्या दाइ अनि लास्ट गेमसँग पुग्दाखेरि सो ब्याक टु ब्याक दुईटा गेम खेल्नु पर्दाखेरि चाहिँ अलिक एक्जस्टेड अलिकति सो यस समय यति चाँडै गइरहेको छ होइन सो धेरै कुरा गर्नु मन थियो बट यस स्टिल वी हेभ भेरी लेस टाइम सो मनिषलाई पनि मैले मेरो त्यही प्रश्न सो यु एज अ प्लेयर होइन अब कोचको त अब अलिक पछि कुरा गरौँ न आफ्टर लाइक 5 years हामी बसेर कुरा गरौँ न फेरि होइन सो एज अ प्लेयर इफ यु हेभ टु चुज यर फर्स्ट 5 होइन विथ अ कोच होइन सो यु क्यान चुज सुशील यसपालि है सो सुशील बाहेक अर्को कोच एकजना अनि 4 जना टिममेट्स ओके 4 जना टिममेट्स कोचमा चाहिँ म मास्के दाइ चुज गर्थेँ अनि यसपालि हाउसमा हुनुहुन्थ्यो हाउसमा होइन यसमा आर्मीमा हुनुहुन्थ्यो आर्मीमा हुन्थ्यो सरी नेक्स्ट सिजन चाहिँ लास्ट सिजन चाहिँ मास्के दाइ एज अ कोच अनि त्यो पछि गार्डमा निकेश अनि अर्को सुटिङमा चाहिँ बुर्जा दाइ अनि निश्चल मी पाएन होइन अनि अर्को एकजना लम्बुमा चाहिँ म श्रेयस गर्थेँ दाइ श्रेयस ओके सो क्वाइट लाइक सिमिलर टिममेट्स हजुर दाइ होइन सो वी हेभ सिन लाइक हुन्छ नि जतिसुकै कोर्टमा हुन्छ नि मनमुटाव भए पनि हाम्रो एउटा बलर असीम असीमजीको विवाहमा चाहिँ मैले सबैजना त्यो टिममेट्सहरू एउटै ठाउँमा देख्दाखेरि चाहिँ इन अ भेरी डिफ्रेन्ट आउटफिट नट इन अ लाइक जर्सी डिफ्रेन्ट आउटफिट देख्दाखेरि चाहिँ इट वाज सच अ गुड पिक्चर होइन सो यु गाइज निड टु फ्रेम इट बुर्जा होइन सो द्याट वाज अ भेरी भेरी ब्युटिफुल पिक्चर सो यस नेपाली बास्केटबल इज ग्रोइङ रियली गुड एन्ड यस कङ्ग्रेचुलेसन असीम इफ यु वाचिङ एट दि एन्ड मनिष वाट यु वान्ट टु से टु अल द फ्यान्स एन्ड यस टु अल द टाइम्स फ्यान एन्ड यु गाइज विल से टाइम्सको फ्यान भन्दा बढी हेटर छ पनि भन्नुहुन्छ यहाँले सो वाट यु वान्ट टु से टु एभ्रीवन फर्स्टमा चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूले बास्केटबल हेरेर नै बास्केटबल फेमस हुने हो अनि हामीलाई खेल्न मजा लाग्छ तपाईँहरूले हामीलाई हेट गरे पनि हामीलाई त्यसमै खुसी लाग्छ माया गर्दै नि झन् खुसी लाग्छ अनि यसरी नै सपोर्ट गरिदिइराख्नु होला हामी जे होस् तपाईँहरूलाई जे होस् निराश पार्दैनौँ बास्केटबलले नेपालमा पनि प्रगति गर्छ त्यही भन्न चाहन्छु सो वान वर्ड फर बास्केटबल भन्ने माइन्डमा के कुरा आउँछ बास्केटबल भन्ने बित्तिकै माया खुसी फन सो यस मनिषको थुप्रै फ्यानहरू पनि हेरिरहनु भएको होला सो थुप्रैजना शुभचिन्तकहरू हेर्नु भएको छ नेपाली बास्केटबलमा हामीसँग धेरै कुरा गर्ने समय त भएन बट हामीले सक्ने कुराहरू गऱ्यौँ सो होप दिस एपिसोड एकदम इन्जोय गर्नुभयो होला यहाँले सो आउने दिनमा अझै क्रिस्टल लिग हुनेछ सो एज विजय सेड एज मनिष सेड हामी अब विभिन्न जिल्लाबाट पनि आउनु पर्यो सेलेक्सन हुन्छ यहाँ सो त्यसको लागि चाहिँ हामी अझै प्रमोसन गर्नेछौँ आउने दिनमा हामी एज अ होस्ट दे एज अ प्लेयर होइन हामी अझै बास्केटबल चाहिँ सँग मिलेर ग्रो गर्नेछौँ सो वे टुगेदर फर द बास्केटबल सो यति भन्दै आज हाम्रो जाने बेला भइसक्यो विल बी ब्याक टुमोरो भन्दै म एन्ड मनिष एन्ड बुर्जा इज देयर सेइङ बाई एन्ड वन्डरफुल इभिनिङ बाई